संसारको सबैभन्दा सजिलो काम नै गाई पालन हो है गाई पशुपालन नै हो। हजुर त्यस्तो अप्ठ्यारो केही छैन, जम्मा घाँस पानी दिए हुन्छ। योजना बनाएर यो क्षेत्रमा लाग्यो र एउटा दोस्रो कुरा चाहिँ बाजेदेखि गरी आएको यो गाई पालन पशु व्यवसाय कृषि व्यवसायलाई आफै देश पनि फेरि कृषि प्रधान भएकोले गर्दाखेरि यो सेक्टरमा उर्वर क्षेत्र छ, उर्वर छ अझै पनि गर्नको लागि भन्ने हिसाबले यसमा लागेको छ। उहाँ हुनुहुन्छ निराजन ओली, जसले शैक्षिक क्षेत्रमा क्रान्ति गर्ने भनेर लाग्नु भएको थियो। प्रभाव पनि भएर वर्षौँसम्म एउटा व्यावसायिक रूपमा शैक्षिक संस्थान चलाउनु भएको थियो। तर पछिल्लो समय कृषिमा क्रान्ति गर्नुपर्छ भनेर आज एउटा यत्रो ठुलो फर्म स्टार्ट गर्नुभएको छ। गाईहरू सबै मेरो होलिस्टेन जातको गाईहरू, प्रजातिको गाईहरू छ। ठुलो ठुलो जातको गाईहरू छ, विकासे गाई भन्छ यसलाई। होलिस्टेन जातकै छ सबै होलिस्टेन जात किन यसमा बढी सन्तुष्ट हजुर हैन र आनन्द मिल्छ यसमा। यसमा चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो स्वचालित पुँजी र दोस्रो कुरा चाहिँ आफ्नो समय र जति आफ्नो अधिकारको समयलाई आफूले सदुपयोग गर्न पाइन्छ, फुर्सद पनि हुने, काम पनि सबै हुने, व्यवस्थापनको पाटोले सबै चिज गर्न पाइने र अत्यन्तै मलाई एकदम खुसी छु, आनन्द लागिरहेछ। यो पनि होलिस्टेन जातकै हो? होलिस्टेन नै हो नि, यो होलिस्टेन गाईहरू नै हुन्छ भाइ। यो नेपालबाटै हो कि भारतबाट? यो यसको ब्रिड चाहिँ भारतबाटै हो हैन। हजुर तर यो चाहिँ मेरो मित्र हुनुहुन्छ हल्दीबारीमा योगेन्द्र खनाल, माता पाथिभरा गाई फर्म चलाइराख्नु भएको छ उहाँले। अब उहाँबाट ल्याएको मैले गाई होइन, उहाँले चलाइराख्नु भएको थियो। अनि हामी एउटा एक किसिमको अब जोइन एउटा मुभमेन्ट गरौँ भन्ने हिसाबले योगेन्द्र खनालजीसँग कुरा भएर मैले यो उहाँबाट गाई ल्याएको छु। उहाँकोबाट गाई ल्याउँदाखेरि अगाडि धेरै 2 वर्ष अगाडि उहाँले पारीबाटै ल्याउनु भएको रहेछ, तर यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट भइसकेको गाई भएकोले गर्दाखेरि मलाई सजिलो भयो। हजुर यो पाल्न कतिको सहज हुँदो रहेछ सर? के खुवाउनुहुन्छ? नमस्कार दर्शकबिन, म मदन सङ्ग्रोला। गर्दा के हुँदैन अनि आफ्नो गर्दा के गर्न सकिन्छ, आज यो भिडियो लिएर म झापाबाट आएको छु दर्शकबिन। एकजना शिक्षक, शिक्षण पेसामा लगभग 15-16 वर्ष लागेपछि होइन आफूले केही गर्नुपर्छ है भनेर लाग्ने एकजना युवासँग आइपुगेको छु। संसारको सबैभन्दा सजिलो काम नै गाई पालन हो है, गाई पशुपालन नै हो। हजुर त्यस्तो अप्ठ्यारो केही छैन, जम्मा घाँस पानी दिए हुन्छ, अरू के गर्नु पर्यो खाएर। गाई पनि एकदमै हिष्टपुष्टहरू पनि छन्। ठिक छ नि, यिनीहरूकै बाछा-बाछी हुन् यिनीहरू? यिनीहरूकै हुन्। यो चाहिँ मेरो घरबाट ल्यायो हो। हजुर अनि यिनीहरू सबै यही घरकै यिनैको बाछा-बाछी, यिनैका बाछा-बाछी हुन्। यिनीहरूबाट पनि माउ बनाउने भविष्य नै यिनीहरू नै हुन्। यसमा बरहरू पायो भने चाहिँ यिनीहरूलाई सेल गरिन्छ? होइन, गरिन्न। अब सबैले सेल गर्छन्, तर मेरो चाहिँ सिद्धान्त के छ भने जेसुकै भयो भने मेरो यो फार्ममा उत्पादन भएको कुनै चिज गाई होस्, बाछी होस्, गोरु होस्, जेसुकै होस् म बेच्दिनँ। म आफै प्रोटेक्सन गर्छु, आफै राख्छु। अब गाई बुढो भएपछि समस्या हुन्छ भन्छन्, हामीले गाईलाई माता भन्छौँ, अनि बुढो भएपछि त्यसको समस्या त हुँदैन, त्यसको त हामीले त संरक्षण गर्नुपर्छ। बाबुआमा पनि त बुढा हुन्छन् होइन, बुढा भएपछि के अब काम गर्न नसकेपछि के समस्या हो त होइन। त्यसैले माता भनेर मानिसके पछाडि, माता भनेर पूजा गरिसके पछाडि मातालाई संरक्षण पनि गर्नुपर्छ। हामी एउटा पूर्वीय दर्शनले माता भनिराखेको छ, भनिसके पछाडि बुढो भइसके पछाडि यसको बाछा बच्ची जेसुकै भए पनि म यहाँबाट सेल चाहिँ म गर्दिनँ। हामीले उहाँका फर्ममा घुम्यौँ, उहाँका बाछा-बाछी पनि धेरै रहेछन्। 1.5 लाखदेखिका माउ गाई किनेर अहिले चाहिँ लगभग 20वटा भन्दा माथि गाईहरू उहाँसँग रहेछ। हामीले उहाँलाई सोध्यौँ यो व्यवसाय कसरी सुरु गर्नुभयो भनेर। हो, अब केही साथीहरूले गरिराख्नु भएको थियो अगाडि। हजुर अनि उहाँहरूले चाहिँ अब यो गाई पालन व्यवसायमा अलिकति उहाँहरूको समस्या भएको कारणले गर्दाखेरि हामी चाहिँ सक्दैनौँ भनेर उहाँसँग जम्मा 4वटा गाई थियो। म आउँदाखेरि हजुर 4वटा गाई सहित मैले अरू साथीहरूको यो फर्मलाई टेकओभर गरे हो। ए भनेको यो अलरेडी फर्म थियो? अलरेडी फर्म थियो, मैले टेकओभर गरे हो। र पछिल्लो समयमा मैले योगेन्द्रजीकोबाट
गाई ल्याएको मैले 18वटा गाई योगेन्द्रजीकोबाटै ल्याएको हो। हजुर पछाडि मैले 3-4वटा गाईहरू थपेँ होइन, हजुर 4-5वटा जति गाई थपेको छु। हजुर त्यति नै छ अहिले। लगानी यस्तो छ, गाईमा एउटा गाईबाट पनि म सुरु गर्छु भन्न पाउनुहुन्छ। हजुर र शालिन एग्रो प्रणालीबाट म निराजन ओलीको तर्फबाट, सञ्चालकको तर्फबाट हाम्रो योजना के छ भने, कोही साथीहरू यदि गाई पालन व्यवसाय गर्न चाहनुहुन्छ, नेपालमै बसेर 20-30 हजार 50 हजार कमाउन चाहनुहुन्छ भने उहाँहरूको लागि गाई पालन अत्यन्तै उपयुक्त छ। र गाई यदि किन्न सक्ने पुँजी छैन भने हाम्रो शालिन एग्रो प्रणालीको तर्फबाटै हामीलाई 1-2वटा गाई हामी दिन सक्छौँ। उहाँहरूले उत्पादन गरेको दुध हामी नै फेरि हामी किनिदिन्छौँ, त्यसको ग्यारेन्टी पनि लिन्छौँ होइन। त्यसो हुँदाखेरि धेरै ठुलो लगानी गरिराख्नु पर्दैन। यदि नेपालमै तपाईँ केही गर्न चाहनुहुन्छ, 20-30 हजार 50 हजार कमाउन चाहनुहुन्छ भने 1-2टा गाईबाट सुरु गरे पुग्छ। यो सबै 18-20 लिटर प्लसै दुध दिन्छ एक साँझमा। यो 20कोले यो 22-25 लिटर दिन्छ हजुर होइन। यो पहिला बेते बाछी हो, यसले पनि 16-17 लिटर दिइराख। अनि त्यो पल्लो छेउकोले पनि 20 प्लसै दिइराखेको छ। सबभन्दा यसले 25 लिटर दिन्छ, यो 25 प्लसै कालोले हजुर होइन। यो पनि पहिला बेते गाई हो, यसको 21-22 लिटर छ यसको दुध, यसको 20-21 हजुर हजुर। निराजन सर यो गाईहरू केले दुनुहुन्छ हजुर? मेरो होइन, यो चाहिँ अहिले म्यानुअल हातैले छ, म्यानुअलै छ। यही भाइहरू नै छन्, यिनै भाइहरूले सबै। कतिजना भाइहरू हुनुहुन्छ तपाईँ? भाइहरू मेरो सेनाहरू 3जना छन्, 3जना भाइ छ अनि यहाँ भाइहरू नै हुन्। आफू जस्तै अरू 3जना युवालाई काम दिने निराजन अहिले चाहिँ आफै आफ्नै लगानीमा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। सरकारको अनुदानको कुरा गऱ्यौँ, उहाँ भन्नुहुन्छ हामीलाई सरकारले होइन, हामी सरकारलाई सहयोग गर्छौँ भन्नुहुन्छ। नेपाल सरकारलाई पछि गएर निकट भविष्यमा नेपाल सरकारलाई नै हामी सहयोग गर्ने पक्षमा छौँ। हाम्रो भिजन त्यो छ, नेपाल सरकारबाट लिने होइन, हामी नेपाल सरकारलाई दिने पक्षमा छौँ। किनकि हाम्रो पुँजी जेनेरेट हामी आफै गरिराखेको छौँ। किनकि हामीसँग अब राज्यसँग हाम्रो केही भरोसा छैन, किनकि यो राज्य नेपाल सरकार यो नेपालीको लागि छैन। यसले कृषि प्रधान भनिरहेकन कृषिको लागि कुनै योजना बनाउँदैन। डाँडामा भ्युटार बनाउँछ, डाँडामा भ्युटार लगेर कन्क्रिटाइज गर्छ है, सिमेन्ट साम्राज्यलाई प्रोत्साहन गर्छ, तर कृषि उत्पादन भूमिहरूलाई उसले मासिरहेको छ होइन। त्यसले गर्दाखेरि कृषि उत्पादनमा राज्यको कुनै पहुँच र योजना छैन। हामी सबै युवाहरू लागेर हामी अलि बौद्धिक वर्गहरू रिसर्च गरेर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले आफै गर्नुपर्छ। 1,50,000 देखि 2 लाखसम्मका गाई पाल्नु भएको छ। यति मात्रै होइन दर्शकबिन, उहाँले माछा पनि पाल्न सुरु गरिरहनु भएको छ। धेरै चाहिँ उहाँले सोचेर कृषि क्षेत्रमा धेरै राम्रो काम गर्छु भनेर लाग्नु भएको छ। उहाँ युवासँग गरेका कुराकानीहरू आज हामी देखाउँदैछौँ। गाई सँगसँगै निराजन सरले पोखरीमा माछा पनि पाल्नु भएको छ। आज हामी त्यो माछा खाडीतिर जाँदैछौँ। सर यो माछा व्यवसाय पनि गर्नु भएको रहेछ नि? हजुर, यहाँ सँगसँगै गाई पालन सँगसँगै सानो थोरै हजुर यसबाट साइड इन्कम होस् भन्ने हिसाबले थोरै भए पनि माछा पालन सुरु गरेर सुरु गर्नु भएको छ। यो कुन जातिका माछाहरू हाल्नु? माछा चाहिँ अहिले चाहिँ पुरानै साथीहरूले राख्नु भएको माछा छ यसलाई चाहिँ होइन। हजुर अब मिक्स नै छ, सबै प्रजातिको माछाहरू छ। हजुर अब यसलाई चाहिँ वासअप गरेर फेरि हाल्ने योजना छ। हाल्ने योजना छ सर। यो माछा अरू खाडीहरू पनि देखेँ सर होइन, माछाको अरू खाडीहरू पनि सबैमा अब माछा फार्म सुरु पनि गर्नुहुन्छ? यो 2-3वटा खाडी छ। माथिल्लो खाडीमा चाहिँ भैँसीको आल हो होइन, हजुर। त्यो माथिल्लोमा चाहिँ भैँसी चाहिँ पौडी खेल्नलाई बनाइएको। हजुर। यो 2टामा चाहिँ माछा नै हाल्ने हो। माछा यसलाई एक्सटेन्ड गरेर एउटै बनाउने, अलिकति ठुलो बनाएर 35-40 हजार माछा हाल्ने पनि छ होला जो? हो, यहाँनेरि पनि छ थोरै। त्यही त भनेको, हामीले हाम्रै देशमा स्वावलम्बी बन्न सक्छौँ भन्ने एउटा उदाहरण तपाईँले देखाइदिनु भएको छ होइन। आम युवाले तपाईँहरूलाई हेरिरहनु भएको छ, केही कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ होइन सर? होइन, यो अब सिक्ने नै हो, जिन्दगी धेरै कुरा सिकेरै जाने हो, सबै कुरा पूर्णता केही हुन्न होइन। हजुर। तर यति कुरा हो, आर्थिक स्वतन्त्रताको लागि चाहिँ विदेशै जानुपर्छ 20-50 हजार कमाउन भन्ने खालको कुरा चाहिँ यो मनोविज्ञान चाहिँ अब हटाउनुपर्छ। यो नेपालमै बसेर 2टा गाई पाल्दाखेरि 50 हजार कमाइ हुन्छ भने हामी किन विदेश जाने? जम्मा बिहान 2 घन्टा बेलुका 2 घन्टा खट्ने हो, आफैले काम गर्दा 2टा गाई पाल्दाखेरि होइन। भनिसके पछाडि अब किन विदेश जाने? आफ्नो बाबुआमा छोराछोरी श्रीमती छोडेर, आफ्नो धर्म संस्कृति छोडेर किन विदेश जाने त होइन? काम गर्न, परिश्रम गर्न नेपालमै गरौँ, सकिन्छ, सम्भव छ। हजुर। यो परालहरू कहाँबाट ल्याउनुहुन्छ कि आफ्नै खेती छ कि कसरी? अहिले चाहिँ थिएन आफ्नो खेती, यो चाहिँ किनेरै ल्याएको पराल हो होइन। लगभग 100 गाडी जति पराल छ मलाई अहिले यो साललाई। हजुर। ल्याएको छ, यो चाहिँ किनेरै ल्याएको। अब अर्को सालदेखि चाहिँ आफ्नै खेतबाट आफ्नै हुन्छ। अब सबै कुरा अर्को सालबाट मेरो आफ्नै प्रोडक्सन हुन्छ सर। हामीलाई माछा पोखरीको बारेमा देखाएपछि निराजन सरसँग हामी एकचोटि फेरि गाई फार्ममै जाँदैछौँ।
गाई फर्ममा गाईका बारेमा अरू पनि जानकारी अनि कसैले पनि गाई पाल्न चाहनुहुन्छ भने उहाँहरूका लागि सबै कुरा आज निराजन सरले बताइदिइरहनु भएको सकिन्छ। घरेलु तरिकाले, परम्परागत तरिकाले, आधुनिक तरिकाले कसरी हुन्छ, प्रोडक्ट चाहिँ गर्नु पर्यो भन्ने हो। यहाँ दैनिक तपाईँले लगभग 6-7वटा गाई रहेछन् होइन? हजुर। दैनिक कति लिटर दुध उत्पादन मेरो हुन्छ यहाँबाट? 13वटा गाई छन्। हजुर। 13वटा गाई लैना छन्, दुना छन् अहिले। 220 लिटर प्लस छ दुध अहिले मेरो एकचोटिमा एकचोटि बिहान बेलुकाको। बिहान बेलुका गरेर 220 क्रस हुन्छन् होइन? यहाँ मध्येको नि निराजन सर, तपाईँले सबैभन्दा महँगो हालेर किन्नु भएको गाई चाहिँ कुन छ यहाँनिर? यो सबै उस्तै उस्तै नै छन्। अलिक महँगो पर्ने गाई यही गाई हो। यसको कति पर्यो? यसलाई मोटामोटी 2 लाख रुपियाँ पर्छ यसको। 2 लाख रुपियाँ। अरू चाहिँ यसको बिमै छ 2 लाखको होइन? 2 लाखको बिमा यसको छ। गाईहरू अरू सबै 1.5 लाखको गाईहरू। 1.5 लाखका गाई पाल्नुमा छ। सबैभन्दा महँगो चाहिँ यही हो। यही गाई। अब धेरै दुध दिने पनि यही हो। यसले यही बढी दिन्छ, यो बिचकोले अलिक बढी दिन्छ। अलिक बढी दिने। यिनीहरूका नामहरू पनि राख्नु भएको छ? नाम चाहिँ छैन यिनीहरूको। आफै त्यसै अब एकदमै सहज अब यसलाई बोलाइन्न, यिनीहरूलाई धेरै डिस्टर्ब गरिन्न। गरिन्न। बिहान दुन आएर यिनीहरूलाई सरसफाइ गरेर दुनेर खाना पानी दिए पछाडि फेरि एकैचोटि यतिखेर 12-1 बजे आएर पानी दिने, सरसफाइ गर्ने हो। हजुर। यिनीहरूलाई खानपानको लागि चाहिँ के गर्नु पर्दो रहेछ? कस्ता कुराहरू दिनु? जस्तो गाई पाल्ने सोच भएका अनि गाई पाल्न सुरु गर्छ है भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? कसरी चाहिँ खाना खुवाउनुपर्छ, कसरी पाल्नुपर्छ, कति झन्झट हुन्छ, घाँस पुरै काट्नुपर्छ, ल्याएर खुवाउँदै गर्नुपर्छ भन्ने कुराहरू पनि छ नि होइन? अलिकति बताइदिनु। गाईको न्युट्रिसनको विषयमा म पनि भर्खर सिकाइमै छु, किनकि लामो शिक्षक पेसामा आबद्ध भएकोले गर्दाखेरि यो आधुनिक कृषि गाईहरूको, ठुल्ठुला गाईहरूको खानपानको विषय जटिल विषय हो। मेन समस्या यहीँनिर छ। कृषकहरूलाई समस्या परेको मेन यसको न्युट्रिसनको पोषण कस्तो दिने, कुन समयमा दिने भन्ने खालको ज्ञान नभएकोले गर्दाखेरि धेरै गाईहरू बिरामी हुने, थुनिलो हुने, दाना सही छ कि छैन भनेर त्यसको अनुसन्धान गर्ने, त्यसको बुझ्ने कृषकहरूसँग ज्ञान नभएकोले गर्दाखेरि उनीहरूमा यो गाईमा समस्या आएको छ होइन? त्यसले गर्दाखेरि मेन कुरा चाहिँ दाना हामीले जुन खुवाइरहेको छौँ दाना गुणस्तरीय दाना हुनु पर्यो होइन? दोस्रो कुरा चाहिँ हरियो घाँसपात, पोसिलो घाँसपात हुनुपर्छ। अनि सरसफाइ, उसको औषधिदेखि लिएर बस्ने ठाउँ सरसफाइलाई ध्यान दिनुपर्छ। टाइममा एकचोटि खुवाकै गर्ने पनि होइन, टाइम एकदम यसले टाइम खोज्छ क्या। यसले हामीभन्दा बाटो हुन्छन् यिनीहरू है। यिनीहरू मेरो को आफ्नो हो, को पराई हो होइन? यसले कसले खाना दिन्छ, कसले उपचार गर्छ, मलाई कसले हेरिरहेछ भन्ने खालको कुरा यिनीहरूले बुझ्छन्। अब गाई पालन अलि राम्रोसँगले गर्नलाई, गाई पालन गर्ने चाहना यदि छ साथीहरूसँग अथवा भने खेती चाहिँ गर्नैपर्छ। म्याक्सिमम दाना किनेर सम्भव हुन्न। किनेर गाई पालन गर्न थाल्यो भने हामी लसमा जान्छौँ। कसरी हुन्छ धेरै यसको धेरै प्रोडक्सन उत्पादन गर्ने भन्दा पनि खर्च कसरी रिड्युस गर्ने, कम खर्चमा कसरी त बढी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सोच्नुपर्छ भन्ने लागेको छ मलाई। त्यही भएर घाँस आफै रोप्ने, आफै उत्पादन गर्ने, अनि मकै आफै उत्पादन गर्ने, गहुँ आफै रोप्ने, त्यति भयो भने कम्तीमा पनि हाम्रो 40% खर्च रिड्युस हुन्छ। अनि अलिकति थोरै दाना एउटा बुस्टरको लागि निम्ति होइन, एउटा सप्लिमेन्टको निम्ति दाना प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि जतिसक्दो खेतीमा आफूले उत्पादन गर्यो भने त्यहाँबाट उत्पादन हुने मकै, धान, गहुँ, कोदो, तोरी लगायत सबै यावत कुराहरू हामी उत्पादन गऱ्यौँ भने हाम्रो गाईलाई चिज्ने न्युट्रिसन हामीलाई पुग्छ। अब पहिला चाहिँ महिना दिन पर्खिनु पर्थ्यो सेलरी पाउनलाई, दिनलाई होइन? अहिले चाहिँ बिहानै हुन्छ, बेलुकाको बेलुकै हुन्छ। बिहान लगभग 8000 जतिको होइन 100 लिटर दुध काउन्टरबाट जान्छ, बेलुका 40-50 लिटर बेलुका जान्छ। अनि अब उब्रेको दुधहरू बाहिर डेरीलाई अलिकति सस्तो बेच्छु म। अनि गर्दाखेरि 14-15 हजार दिनको ट्रान्जेक्सन हुन्छ। खर्च कटाएर तपाईँको 1.5-2 लाख रुपियाँ सेभिङ रहन्छ मन्थली। अच्छा, सबैभन्दा महँगो गाई निराजन सरले भन्नुभयो 2 लाख रुपियाँ परेको, यो 20-25 लिटर दुध दिन्छ। यो गोठको रानी नै यिनै हुन्। गोठकी रानी। अनि अरू त सबै मन्त्री नै हुन्। अरू मन्त्री हुन्। यता पनि देखाउँछौँ हामी दर्शक। यो यति मजाले 3 जना भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सरसफाइ गर्नुहुन्छ। अहिले अब गाईलाई त जतिखेर पनि सरसफाइ, दुध दिने गाईहरू लगभग 20 वटा छन्। 20 वटामा 12-13 वटाले चाहिँ दुध दिन्छन्। सर यसरी नै खेल्नुहुन्छ गाईहरूसँग। अनि हामी देखाउँदैछौँ अरू पनि छन्, यतापट्टि पनि छन् यहाँनिर। ल यिनीहरू सबैले दुध दिने 1 लाख 1.5 लाख हालेर ल्याउनु भएको छ र आफ्नै बाछीहरू पनि उत्पादन गर्नुभएको छ। यिनीहरू दुध दिने गाई यहाँनिर हामी देखाउँदैछौँ। निराजन सर, यो मलहरू पनि बिक्री हुन्छ के छ? मललाई हामीले आफूले प्रयोग गर्छौँ।
आफै प्रयोग गर्नुहुन्छ कोही कोही साथीहरूले अब चाहनुभयो भने हामी दिन्छौँ होइन। यहीँबाट घाँसहरू काट्ने है हजुर यहाँबाट चाहिँ मेसिनबाट चाहिँ कुटीहरूबाट युज घाँस गर्ने अहिले चाहिँ यही छ सिस्टम होइन। अब यो अहिले पछिल्लोसम्म ल्याएको छ। यो पनि पछिल्लोचोटि आएको यो पछिल्लो ल्यायो मैले। यो चाहिँ यसले चाहिँ सबै ठुल्ठुलो घाँसहरूलाई पनि धुलो बनाउँछ यसले। ठुलो बनाउँछ यो चाहिँ यही हो नि सर दाना चाहिँ यही हो। दाना हामी यही यो अहिले आफूसँग नभएकोले गर्दाखेरि यो चाहिँ मकैहरू नभएकोले किनेर फर्चुन दाना, यो हामी शक्ति दाना खुवाइरहेको छौँ। शक्ति दाना नेपालले खुवाइरहेको प्रोडक्ट हो यो चाहिँ होइन। हजुर अब भर्खर सुरु गर्छ, धेरै कुराहरू म्यानेजमेन्ट गर्न बाँकी छ। हजुर भएको यो रिसर्चलाई बेस्ट म्यानेजमेन्ट गरेर काम गर्न खोजिरहेको चिज छ। अब यसलाई अलिकति पुँजी निर्माण गरेर अलिक व्यवस्थित गर्ने योजना छ हाम्रो। अब हामी अब 15वटा जति भैँसी हजुर अनि 20-25वटा त्यो लोकल पुराना जुरोवाला गाई हजुर खोज्नु हुँदैछ खोज्दैछु। प्रधानाध्यापक सँगसँगै प्रधानाध्यापक छोडेर अहिले चाहिँ विद्यार्थीसँग होइन गाईहरूसँग खेल्ने निराजन ओली सरसँग कुराकानी गऱ्यौँ। उहाँको यो कामलाई हामीले देखाउन खोज्यौँ। उहाँ जस्ता धेरै युवाहरू छन् जसले चाहिँ स्वदेशमै काम गरौँ है, स्वदेशमा काम गर्दा हुन्छ भनेर लाग्ने युवाहरू थुप्रै हुनुहुन्छ। या तपाईँ विदेशमै हुनुहुन्छ भने पनि आएर नेपालमा केही गर्ने चाहना छ भनेदेखि यो भिडियोले तपाईँहरूलाई धेरै कुराहरू सिकाउने छ भनेर हामीले यो भिडियो पोस्ट गरेका छौँ। पनि हाल्छु म 20-25वटा। त्यसो गर्दाखेरि गाई भैँसी गाईको त्यो गाईको दुध यता योसँग मिक्स गरिसके पछाडि दुधको प्युरिटी पनि अझ राम्रो हुन्छ। राम्रो हुन्छ। हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद सर।